हरे कृष्ण सम्पूर्णमा राधे राधे साथीहरू। आज मेरो भगवानलाई मैले पिंक कलरको माला लगाइदिएकी छु। पिंक कलरको माला फूलों में सज रहे हैं श्री वृन्दावन बिहारी। गणेशको फेभरेट माला हो नि यो। ल हेर्नु साथी, आज सोमबार हैन, मैले पहिलोचोटि बेलपत्र ल्याएकी छु क्या। बेलपत्र त किनेको हो, अनि यहाँ हेर्नु न, बेलपत्रमा चट्ट लाएर बेलको सानो ऊ पनि रहेछ क्या, बेल सुत्दै भएको क्या। मैले चाहिँ पहिलोचोटि देखेँ है साथीहरू। यो बेलपत्रमा बेलको सानो फल लागेको रहेछ। लिएर आएर मेरो भोलेनाथलाई चढाउँदैछु। जय हो भोलेनाथ, श्री भोलेनाथ बाबा पशुपतिनाथ। बेलैको पत्रमा बेलको फलसहित मेरो भोलेनाथलाई अर्पण छ। राधे राधे, हरे कृष्ण।